हेलो गाइस आज हामी रञ्जित सरको क्याफे जादै छौं रञ्जित सरकै गाडीमा केटाहरु यहाँ छन् म पनि छु बेलुकासम्म बस्नुहुन्छ होला अहिले यहाँ केही काम पऱ्यो भने निस्किन्छु हजुर नभए माथि पनि एउटा रुम राखेको छु ए त्यहाँ नोटसोटको काम भयो भने गर्छु हजुर मन लाग्यो घर जानुलाई भने म त जतिखेर नि हिँडे अहिले अलिकति केही प्रेसर भनेको चाहिँ अलिक क्लास बढी बढी राखिदियो हो नत्र अरू त केही इस्यु छैन हामीसँग दिनेश र सञ्जय पनि छ यिनीहरू दुईजना चाहिँ बाइकमा थियो त्यही भएर अघि भिडियोमा छुटेछन् तर अहिले त छुट्दैनन् ओ हेलमेट खोलिदेऊ न हामी क्याफे पुगिसक्यौँ गाडी पार गर्नलाई तल आएको थियौँ अब चाहिँ क्याफे जाँदैछौँ बबिन्स क्याफे ट्याक्कै पुलमै रहेछ शङ्खमुलको पुलमै तपाईँहरू नै आउनु सक्नुहुन्छ तिजोरी लुटेर आइसक्यो पुगिसक्यौँ दोस्त हेलो बाल मिलाउँदै ठिक छ छ मुन्ना यस के हालचाल हाम्रो मुभीको मेन गुन्डाको क्यारेक्टर भिलेनको क्यारेक्टर छ उयो तिम्रो रोल के आए तुम्हारा रोल के आए उसको उसको तिम्रो रोल के छ साइड रोल भिलेन कि हिरोको साथी प्रड्युसर प्रड्युसर यहाँ चाहिँ ए डाइरेक्टर पो प्रड्युसरले धोका दियो आएन म चाहिँ क्यामराम्यान अलवेज केटाहरूले चिनी चोर्न आँटेको छु अब यो यो भोलि भोलि यहाँ चाहिँ केटाहरू पुरै फोटो खिचिरहेछ केटाहरूले क्लासमा लड्डु लड्डु गर्थ्यो सरले चाहिँ हामीलाई लड्डु मगाइदिनु भएको छ पिज्जा आइसकेको छ अब हामी पिज्जा खाएर रिभ्यू गर्दैछौँ हामी बबिन्स क्याफेको सरले पनि केही भन्नुहुन्छ त हाम्रो राम्रो नराम्रो जे छ टु आउनु पऱ्यो सो लेट्स गो कडा हो ल अघि आज हामी बबिन क्याफेमा छौँ बबिन्स क्याफे हाम्रो रञ्जित सरको यहाँ रुफ टप है माथि र सेकेन्ड लास्ट र लास्ट माथिको तल्ला दुइटै रुफ टप रहेछ पुरा भ्यू देखिने रहेछ यहाँबाट